राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। 11 महिनापछि मङ्गलबार बस्न लागेको काङ्ग्रेस केन्द्रीय समिति बैठकका लागि 10 एजेन्डा तय। नक्कली शरणार्थी प्रकरण सहितका विषयमा छलफल गर्न सभापति देउबा तयार। रासपाका सांसद वाग्लेले सेनाको संख्या घटाउने अभिव्यक्ति दिएपछि चौतर्फी विरोध। प्रस्ताव विदेशीको उक्साहटमा आएको टिप्पणी। सत्ताका लागि परराष्ट्र नीतिमै सन्तुलन गुमाउने काममा सरकार संलग्न भएको एमाले उपमहासचिव ग्यावालीको आरोप। नेपालको हितलाई ख्याल गर्न काङ्ग्रेस र माओवादीको सुझाव। संसदमा रासपाको अपरिपक्वता छत्ताछुल्ल। एमालेले जे गर्यो त्यसैमा सांसदहरूले ताली बजाउने गरेको भन्दै आलोचना। जनताले साथ दिए राजा र हिन्दू राष्ट्र स्थापना सम्भव भएको राप्रपाका अध्यक्ष लिङदेनको जिकिर। हिन्दू राष्ट्र अभियान निरन्तर सञ्चालन गर्ने घोषणा। चीनमा द्रुत मार्गमा 8वटा मोटर ठोकिँदा 8 जनाको मृत्यु, 5 जना गम्भीर घाइते। र एसिसी इमर्जिङ टिम्स एसिया कपमा नेपाल भारतसँग 9 विकेटले पराजित। अब न्युज विस्तारमा। सुरु गरौँ काङ्ग्रेस केन्द्रीय समिति बैठक सम्बन्धी प्रसङ्गबाट। नेपाली काङ्ग्रेस पार्टीले मङ्गलबारदेखि बस्ने केन्द्रीय कार्य समितिको बैठकका लागि 10वटा एजेन्डा तय गरेको छ। सोमबार पार्टी सभापति शेरबहादुर देउवा निवास धुम्बाराईमा बसेको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकले केन्द्रीय कार्य समिति बैठकका लागि 10वटा एजेन्डा तय गरेको हो। समसामयिक विषय, साङ्गठनिक कार्ययोजना र कार्यतालिका, कार्य सम्पादन समितिले गरेका निर्णयहरू अनुमोदनको प्रस्ताव, निर्वाचन परिचालन समितिको प्रतिवेदन पेश र पार्टीको नीति अधिवेशनसँग सम्बन्धित खाका पनि प्रस्तावित हुने महामन्त्री विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। महाधिवेशन सम्पन्न हुँदै गर्दा नेतृत्व चयनको अधिवेशन र नीति निर्माणको अधिवेशनलाई छुट्याउने भनेर नीति अधिवेशनको विषय थियो र भोलिको बैठक जो प्रारम्भ हुँदैछ त्यो बैठकमा नीति अधिवेशन सम्बन्धी केही खाका प्रस्तावित हुन्छ र बैठक टुङ्गिँदै गर्दाखेरि तपाईँहरू मार्फतै हामी सार्वजनिक गर्नेछौँ कि नेपाली काङ्ग्रेस पार्टीको आगामी नीति अधिवेशनको मिति, तिथि, स्थान र प्रक्रियाको सहभागिताको सन्दर्भको बारेमा। केन्द्रीय कार्य समिति बैठकमा विभाग गठनको प्रस्ताव, पार्टीले सञ्चालन गर्ने राष्ट्रवादी अभियानको खाका प्रस्तुत, अनुशासन समितिको प्रतिवेदन पेश गर्ने एजेन्डा पनि तय गरिएको छ। अरू एजेन्डाहरूमा पार्टीले प्रतिनिधि सभामा खेलेको भूमिकाको सन्दर्भमा संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले बैठकमा जानकारी गराउने र उपसभापति तथा उपप्रधानमन्त्री पूर्णबहादुर खड्काले सरकारको गतिविधिहरूको सम्बन्धमा बैठकलाई जानकारी गराउने कार्यसूची रहेको छ। काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठक मङ्गलबार दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने गरी बोलाइएको छ। बैठक प्रत्यक्ष प्रसारण गर्ने विषयमा भने नेताहरूबीच कुरा बाँझिएको छ। नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले प्रधानमन्त्री पुष्पकमल दाहाल सत्ता टिकाउनका लागि नेपालको परराष्ट्र नीतिमै सन्तुलन गुमाउने खालको काममा संलग्न भएको आरोप लगाउनु भएको छ। त्रिभुवन विश्वविद्यालय र एसियाली अनुसन्धान केन्द्रले सोमबार कीर्तिपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उपमहासचिव ग्यावालीले सत्ता टिकाउनका लागि असंलग्नताको परराष्ट्र नीतिमा विचलन ल्याउने काम नगरेर पनि सरकारलाई सचेत गराउनु भयो। प्रधानमन्त्री दाहालले भारत भ्रमणको क्रममा नेपालको हितलाई समेत ध्यानमा नराखी विद्युत खरिद सहितको सम्झौता गरेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। 27 वर्षदेखि 12 वर्षदेखि अप्पर कर्णाली, त्यसमाथि पुकेट कर्णाली, त्यसपछि पश्चिम सेती, त्यसपछि ESR6, त्यसपछि अरुण लोवर अरुण तम्बोरमा अहिले केही छलफल चल्दै गरेको सुन्छु। अप्पर अरुणमा केही कुराहरू चल्दै गरेको देख्छु। त्यसो गर्दा साझेदारी हुन्छ कि त्यहाँ चाहिँ हामी एकदमै हात बाँधेर
किनभने बजार एउटै छ, लिदिन्न भनेपछि खेला खतम। यो खालको स्थितिबाट जानु हुँदैन। आफ्ना राष्ट्रिय हितहरूको सन्दर्भमा पनि कहीँ न कहीँ चाहिँ हामीले त्यो सन्तुलनलाई गुमाउनु हुन्न। कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसकी नेत्री एवं पूर्व परराष्ट्र मन्त्री सुजाता कोइरालाले नेपालले भारत चीन बीचको सम्बन्ध बलियो बनाउने काममा प्रयास गर्नुपर्ने बताउनुभयो। भारत दुईटा देश छ। यो देशलाई तपाईले तरुल भन्नुस् या हात्ती भन्नुस्, बिबीले हात्ती भन्नुहुन्थ्यो, गिर्जाबाबुले सुनको खानी भन्नुहुन्थ्यो, दुईटा सुन खानीको बिचमा हामी छौँ भन्नुहुन्थ्यो। तपाईले जे भने पनि यो दुईटै देशसित हामीले सम्बन्ध राम्रो बनाउनुपर्छ र हाम्रो प्रयास हुनुपर्छ कि चीन र भारत चाहिँ नि को सम्बन्ध राम्रो बनोस् भन्ने कुराको हाम्रो प्रयास हुनुपर्छ। हामी फेरि प्रभावित भएर उनीहरूको चाहिँ नि डिस्टेन्स बढाइदिने काम हामीले गर्नु हुँदैन। त्यस्तै माओवादी केन्द्रका नेता राम कार्कीले नेपाल भू राजनीतिक चपेटामा फस्दै गएको उल्लेख गर्दै त्यसबाट मुक्त हुने खालको परराष्ट्र नीति नै बनाउने काममा पहल कदमी लिन परराष्ट्रविदहरूलाई आग्रह गर्नुभयो। यो कुरा एकदम झलक देखाउनु भएको छ उहाँले कि अब कति खतरनाक ढङ्गले हामी जियो एउटा स्ट्राटेजीमा फस्दैछ नेपाल भन्ने कुरा। त हिजोको शीतयुद्ध त रुस र अमेरिकाको थियो, त्यसको अलिअलि छिटा मात्रै यहाँ पर्थ्यो। तर अहिले त हामी त भुमरीको बिचमा छौँ। त भुमरीको बिचमा भएको हुनाले स्वाभाविक रूपमा नेपाल स्ट्यान्ड गर्नुपर्छ र त्यो स्ट्यान्ड गर्नको निम्ति विमर्शहरू हुनुपर्छ। नेता कार्कीले भारत र चीनबीच नेपालले सुमधुर सम्बन्ध कायम राखेर जानुपर्ने पनि बताउनुभयो। दुई गुट बीचको विवाद र कुटाकुटपछि राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही स्थित जिल्ला संयोजक प्रकाश ग्यावालीलाई 5 महिनामै हटाएको छ। रूपन्देही जिल्ला संयोजक ग्यावालीलाई हटाएर डाक्टर बुद्धि शर्मालाई नयाँ संयोजक तोकिएको छ। शर्मा पहिले लुम्बिनी प्रदेश समिति सदस्य हुनुहुन्थ्यो। रासपाको रूपन्देही जिल्लामा देखिएको विवाद प्रहरीसम्म पुगेको थियो। दुई गुटमा विभाजित कार्यकर्ताहरूबीच पार्टीको सैनामैना नगर समितिको कार्यालयमै गत बुधबार हात हालाहाल र कुट्टाकुटको अवस्था भएको थियो। अरूभन्दा फरक भएको बताउने संसदको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी पुराना दल जस्तै संसद अवरोधमा उत्रिन थालेको भन्दै आलोचना सुरु हुन थालेको छ। अरू दलका राम्रा कुरा सिक्ने र नराम्रा कुरा हटाउन अरूलाई प्रेरित गर्नुपर्नेमा किन ऊ आफै पुराना दलको सिको गर्दैछ? हेरौँ यो रिपोर्ट। सम्पन्न निर्वाचनबाट चौथो दलको रूपमा स्थापित भएको छ। पार्टी गठन भएको 6 महिनामै प्रत्यक्ष र समानुपातिक गरी 20 सिट ल्याउन सफल राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियतालाई लिएर अरू दल झस्किए पनि, तर जब निर्वाचनपछि सरकार गठन भयो त्यसदेखि नै रासोपा विवादमा पर्न थाल्यो र अहिले पनि त्यो क्रम जारी नै छ। नागरिकताका कारण पार्टी सभापतिको पद खारेजीदेखि खुस प्रकरणका कारण रासोपा विवादमा तानिएको छ। यस्तै कहिले एमालेसँग लोली मिलाउँदा त कहिले राप्रपासँग जोडिन पुग्दा संसदमा रासोपाको भूमिका विवादित बनेको छ। सुरुमा नागरिकता विवादका कारण सर्वोच्चको आदेशमा पार्टी सभापति रवि लामिछानेको पद नै खारेज भयो। यस्तै पार्टीका सांसद ढाका कुमार श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा परसाईसँग 2 करोड रुपियाँ घुस मागेको अडियो सार्वजनिक भएपछि रासोपालाई विवादमा तानियो। तर पार्टीले ढाका कुमारलाई पार्टीबाट निष्कासित नै गर्यो। यसअघि अनेक काण्डमा जोडिए पनि पछिल्लो समय भने संसदमा रासोपाको भूमिका विवादित बन्दै गएको छ। प्रधानमन्त्रीको भारत भ्रमणबाट फर्किएपछि संसदमा मुरा भैँसीको प्रकरणलाई लिएर एमालेले विवाद गर्यो। त्यसमा रासोपा पनि जोडियो। रासोपाका सांसद शिशिर खनालले प्रधानमन्त्री जहाज चढेर नआई भैँसी चढेर आएको बताएपछि संसदमा हङ्गामा नै भयो। सभामुखले खनालको अभिव्यक्ति रेकर्डबाट हटाउन नै लगाउनु भयो। भैँसी चढेर आएको भन्ने शब्द यो रेकर्डबाट हटाउनको लागि म सचिवालयलाई निर्देशन दिन्छु। तर पछि मुरा भैँसीको विषयमा भएको बहसप्रति पार्टी सभापति रवि लामिछानेले नजानेर पार्टीका तर्फबाट यस्तो बहस भएको भन्दै माफी नै माग्नुभयो। यसबीच पार्टीका सांसदले सार्वजनिक फोरममा दिएका अभिव्यक्तिहरू विवादमा पर्ने गरेका छन्। सांसद स्वर्णिम वाग्लेले सेनाको संख्या कटौतीको विषयमा पनि विवाद परेको छ। त्यस्तै तोसीमा कार्कीको अभिव्यक्ति पनि विवादमा परेको छ। तर पार्टी सभापति लामिछानेले आफ्नो पार्टीको स्वच्छ आलोचना गर्न र आफू सचिन तयार रहेको बताउँदै आउनु भएको छ। जो रासोपालाई माया गर्नुहुन्छ, जो रासोपाको यात्रामा जोडिनु भएको छ, जो रासोपालाई समर्थन गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, उहाँहरूलाई पनि म एकदमै विनम्र भएर विभिन्न प्रतिक्रिया दिन फेरि पनि अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, आलोचना नै सुन्न नहुने हामी कोही पनि होइनौँ।
हामीलाई गाली गर्न पाइन्छ, हामीलाई आलोचना गर्न पाइन्छ, हाम्रो विरोध गर्न पाइन्छ। हाम्रो विरोध गर्नेको उछिलो काट्नै पर्दैन, केही पनि फरक पर्दैन। हामी सप्रिने नै त्यसरी हो, हामी सच्चिने नै त्यसरी हो। पार्टी सभापति लामिछानेले यसरी सचिन तयार छु भन्दा भन्दै फेरि मेसो नपाउँदा रासोपा विवादमा थानिएको छ। आइतबारको संसदमा मत विभाजन कुन समयमा माग्ने भन्ने विषयबारे रासोपाका सांसदहरूले मेसो नपाउँदा विवादमा तानिएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले केही नेपाली ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभा बैठकमा पेश गरेपछि सभामुख देवराज घिमिरेले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईलाई नेपाल विश्वविद्यालय विधेयक पेश गर्न समय दिनुभएको थियो। रासपाका सांसदहरूले कानुन मन्त्री धनराज गुरुङले केही नेपाली ऐनलाई संशोधन गर्न बनेको विधेयक पेश गर्ने प्रक्रियामा त्रुटि भएको भन्दै प्रश्न उठाएर संसद अवरोध गरेर बेल नै खेल्न आए। त्यही कारण सभामुखले बैठक नै स्थगित गर्नुभयो। मान्य सदस्यहरू, अब माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री अशोक कुमार राईलाई आफ्नो आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब यो बैठक आजै 15 मिनटपछि बस्ने गरी स्थगित हुन्छ। तर कुनै सहमति बिना नै 15 मिनटपछि दोस्रो बैठक बस्यो। रासोपाले संसद अवरोध गर्नुमा कुनै बलियो तर्क थिएन। संसदमा रासोपाको अपरिपक्वता देखियो। पूर्व सभामुख दबन्ना ढुङ्गानाको भनाइ छ, गत अधिवेशनमा एउटा पनि विधेयक पारित भएन। प्रतिनिधि सभामा मतदाताले कुनै पनि कारबाही अवरोध गर्न पठाएका होइनन्। अझ नयाँ पार्टीले, त्यसमा पनि स्वतन्त्र जस्ता पार्टीले पुराना पार्टीका राम्रा कुरा सिक्ने हो, अवरोध सिक्ने होइन। अवरोध बन्दको पहल गर्ने हो। राजनीतिक ब्युरो, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लेङदेनले हिन्दू राष्ट्रको मुद्दा उठाउनु स्वार्थ र सत्तासँग केन्द्रित विषय नभएको बताउनु भएको छ। नेपाल सनातन धर्म संस्कृति सङ्गठनद्वारा आयोजित सनातन हिन्दू राष्ट्रका लागि पदयात्रा कार्यक्रममा सहभागी हुनुभएका अध्यक्ष लिङदेनले यस्तो बताउनु भएको हो। उहाँले राजतन्त्र फर्किने कुरा जनतामा निर्भर हुने भएकाले जनताले राप्रपाको मुद्दामा समर्थन गरिरहेको बताउनु भयो। जनता जो जन्मले कर्मले हिन्दू भएर पनि हिन्दू राष्ट्रको पक्षमा आउन सकिराखेको छैनन्, उनीहरूमा जनचेतना जगाउने र जनताको बलबाट नेपालमा हिन्दू राष्ट्र स्थापना गर्ने अभियानमा राष्ट्रिय प्रजातन्त्र पार्टी लागेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जुन हिन्दुत्वको मुद्दा उठाइराखेको छ त्यो केवल कुनै स्वार्थ अथवा सत्तासँग सम्बन्धित विषय होइन भन्ने कुरा म फेरि पनि स्पष्ट पार्छु। पदयात्रा कार्यक्रममा बोल्दै राप्रपा सांसद दीपक बहादुर सिंहले प्रधानमन्त्रीले भ्रष्टाचारीलाई कारबाही गर्न आनाकानी गरेपछि सरकार छोडेको जिकिर गर्नुभयो। पार्टीको एजेन्डा कायम गर्न पाउँछ भनेको थियो, जब बहुमत पुगेपछि पीडित माछा पल्टे जस्तो पल्टिनु भयो। त्यस्ताका सरकारमा जानुभन्दा हट्ने भनेको हामी शानदारसँग राजीनामा हातमा फ्याँकेर हामी आएका छौँ। हामीलाई जरुरी छैन प्रचण्डको गभर्मेन्टमा कुनै पनि हालतमा राप्रपा जाँदैन, लेखेर राख्नुहोस्। राप्रपाले सनातन धर्म संस्कृतिको रक्षार्थ जनचेतना जगाउने र हिन्दू राष्ट्र अभियान सञ्चालनका लागि जनचेतना फैल्याउने उद्देश्यले पदयात्रा कार्यक्रम गरेको जनाएको छ। संसदीय समितिमा सभापति चयन हुन नसक्दा समितिको काम निकै प्रभावित भइरहेको छ। संसदीय समिति गठन भएको लामो समय बितिसक्दा पनि समिति सभापति चयन हुन नसक्दा समितिले गर्ने काम कारबाहीहरू प्रभावित बनेका हुन्। हाल समितिको बैठक समितिका ज्येष्ठ सदस्यको सभापतित्वमा बस्दै आएको छ। राजनीतिक दलहरूले आपसी समझदारीमा समिति सभापतिको भागभण्डा गरेको कुरा नेताहरूले बताउँदै आए पनि हालसम्म समितिले सभापति भनी पाउन सकेको छैन। सङ्घीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले विभिन्न समितिमा गरी 10 वटा विधेयकहरू विचाराधीन अवस्थामा रहेको बताउनुभयो। विभिन्न समितिहरूमा लगभग 10 वटा विधेयकहरू चाहिँ विचाराधीन छ भन्नाले त संशोधनसहित दफावार छलफलका लागि समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट पारित भएर प्रतिनिधि सभाका विभिन्न समितिहरूमा 10 वटा विधेयकहरू विचाराधीन छन्, जसमध्ये राज्य व्यवस्था तथा सुशासन समितिमा 4 वटा विधेयक, त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा एउटा विधेयक, कृषिमा एउटा विधेयक, कानुन समितिमा 2टा विधेयक, शिक्षा तथा स्वास्थ्य समितिमा 2टा विधेयक चाहिँ समितिमा पठाइएको छ दफावार छलफलका लागि।
उहाँले समिति बैठकमा हालसम्म गम्भीर प्रकृतिका विषयवस्तुहरूमा प्रवेश नगरेको समेत बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेकअघि हेडलाइन्स न्युज। 11 महिनापछि मङ्गलबार बस्न लागेको काङ्ग्रेस केन्द्रीय समिति बैठकका लागि 10 एजेन्डा तय। नक्कली शरणार्थी प्रकरण सहितका विषयमा छलफल गर्न सभापति देउबा तयार। रासपाका सांसद वाग्लेले सेनाको संख्या घटाउने अभिव्यक्ति दिएपछि चौतर्फी विरोध। प्रस्ताव विदेशीको उक्साहटमा आएको टिप्पणी। सत्ताका लागि परराष्ट्र नीतिमै सन्तुलन गुमाउने काममा सरकार संलग्न भएको एमाले उपमहासचिव ग्यावालीको आरोप। नेपालको हितलाई ख्याल गर्न काङ्ग्रेस र माओवादीको सुझाव। संसदमा रासपाको अपरिपक्वता छत्ताछुल्ल। एमालेले जे गर्यो त्यसैमा सांसदहरूले ताली बजाउने गरेको भन्दै आलोचना। जनताले साथ दिए राजा र हिन्दू राष्ट्र स्थापना सम्भव भएको राप्रपाका अध्यक्ष लिङदेनको जिकिर। हिन्दू राष्ट्र अभियान निरन्तर सञ्चालन गर्ने घोषणा। चीनमा द्रुत मार्गमा 8वटा मोटर ठोकिँदा 8 जनाको मृत्यु, 5 जना गम्भीर घाइते। र एसिसी इमर्जिङ टिम्स एसिया कपमा नेपाल भारतसँग 9 विकेटले पराजित। I have visited Global College many times, observed their facilities, and learned about their curriculum. I have spent most of my student life studying abroad. The quality of education in Global College matches the international standards. If life gave me a second chance and I had to choose a college, I would definitely choose Global College. Trust me. Global College of Management, Mid-Banishwar. Management studies from +2 to master's level. Warm services to delight your senses. Taking hospitality to newer heights. Nepal Airlines. मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरु पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। हामीमा छ हिरो, नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। ब्रेकपछि पुनः स्वागत छ। न्युज नेपालमा अब बाँकी न्युज। निर्वाचन आयोगले समयमा लेखा परीक्षण प्रतिवेदन नबुझाउने विभिन्न राजनीतिक दलहरूलाई जरिवाना तोकेको छ। कारबाहीमा पर्ने दलमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ अध्यक्ष रहेको नागरिक उन्मुक्ति पार्टी र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई अध्यक्ष रहेको नेपाल समाजवादी पार्टी, प्रभु शाह अध्यक्ष रहेको आम जनता पार्टी, नेपाल सुशासन पार्टी समेत रहेका छन्। त्यस्तै समयमा लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्न भन्दै माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी, महन्त ठाकुर अध्यक्ष रहेको लोकतान्त्रिक समाजवादी पार्टी, नारायणमान विधुक्षको नेपाल मजदुर किसान पार्टी, चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चा लगायतका दलहरूलाई आयोगले सचेत गराएको छ। लेखा परीक्षण पेश नगर्ने 39वटा राजनैतिक दललाई जनही 7,000 रुपैयाँका दरले जरिवाना तोकेको छ। आयोगको सोमबार बसेको बैठकले 39वटा दललाई जरिवाना गर्दै 7 दिनभित्र लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गरेर आयोगमा पेश गर्न निर्देशन समेत दिएको छ। सरकारले खुला सिमाना हुनु देशको राष्ट्रिय सुरक्षामा चुनौतीको रूपमा रहेको बताएको छ।
गृह मन्त्रालयले राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले माग गरे बमोजिमको लिखित विवरण पठाउँदै नेपालको छिमेकी दुई देशसँग खुला सिमाना हुनु राष्ट्रिय सुरक्षामा चुनौती भएको बताएको हो। सोमबार बसेको समितिको बैठकमा समिति सचिव सीता काफ्ले वाग्लेले गृह मन्त्रालयले पठाएको विवरण पढेर सुनाउनु भएको थियो। सीमा विवाद तथा विभिन्न तरिकाबाट अतिक्रमण बढेको, खुल्ला सिमानाबाट हुने अवैध नेपाल प्रवेश, सीमा तथा 10 गजा क्षेत्र अतिक्रमण, 10 गजा क्षेत्रमा खेतीपाती गरेको आधारमा स्थानीय नागरिकहरूबाट भूभाग आफ्नो देशको रहेको भनी दाबी गर्ने गरेको, अन्तरसीमा अपराध, अवैध हतियार तथा विस्फोटक पदार्थ ओसार पसार, मानव तस्करी तथा बालबालिका चेलीबेटी बेचबिखन, लागु पदार्थ ओसार पसार लगायतका अन्य सङ्गठित अपराध, खुला सीमाका कारण लागु औषध कारोबार, वन्यजन्तु तथा ओखेटो पहाड तस्करी लगायत अवैध निकासी पैठारी, शरणार्थी तथा तेस्रो देशका नागरिकहरूको अवैध घुसपैठ, विभिन्न किसिमका स्वास्थ्य सम्बन्धी महामारीबाट सङ्क्रमण, अपराधिक गतिविधिमा संलग्न व्यक्तिहरू सीमा वारपार गरी अपराधिक क्रियाकलापबाटै भाग्न तथा लुक्न सक्ने। सरकारले सीमा सुरक्षाका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको परिचालन गरेको जनाएको छ। नियमित रूपमा सीमावर्ती समकक्षीहरूसँग बैठक गरी अन्तरसीमा अपराध नियन्त्रण लगायतका विषयमा समन्वय गरिएको पनि जनाएको छ। पछिल्लो समय केही सांसदले नेपाली सेनाको सङ्ख्या कटौतीको प्रस्ताव गरेका छन्। यस्तो प्रस्ताव गर्ने मध्येमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्ले पर्नु भएको छ। बिना अध्ययन खर्च कटौतीलाई देखाएर सेनाको सङ्ख्या कटौतीको प्रस्ताव गरिएको भन्दै त्यसको आलोचना समेत भइरहेको छ। कतिपयले सेनाको सङ्ख्या कटौतीको प्रस्ताव विदेशीको उक्साहटमा आएको टिप्पणी समेत गरेका छन्। हेरौँ यो रिपोर्ट। अर्थशास्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले केही दिन अघि प्रतिनिधि सभा बैठकमा नेपाली सेनाको संख्या कटौतीको प्रस्ताव राख्नु भएको थियो। उहाँले यसरी संसदमा बोल्नु अघि प्रधान सेनापतिसँग भेटेर यसबारे कुरा राखेको बताउनु भएको थियो। मैले हिजो नेपाली सेनाका प्रमुखलाई गएर भेटेँ, किनकि बाहिर मैले पनि यो मुद्दा उठाएको थिएँ, तर उहाँकै मुखबाट मैले सुन्न चाहेँ के छ सुधारका योजनाहरू र उहाँबाट सुन्दाखेरि चाहिँ अलिक फरक ढङ्गले पनि यो डिस्कोर्सलाई हामी अगाडि लानुपर्छ जस्तो बुझेँ। 90,000को सेना द्वन्द्व अगाडि 45,000को सेनालाई 90,000 पुर्याइयो। श्रीलङ्काले धान्न नसकेर एकैचोटि 1/3 चाहिँ काट्यो भनेर गत समाचार आएपछि मैले पनि पब्लिकली यसबारेमा हामीले पनि रिफर्म सुरु गर्ने हो कि भने, तर उहाँ सम्बन्धित अथोरिटीसँगै कुरा बुझौँ भनेर हिजो मैले भेटेँ। 6,000 जति शान्ति सेनामा जाने, अर्को 6,000 जति चाहिँ रेडी गरेर राख्नुपर्ने भनेपछि 12,000 त्यहीँ भयो। 800को दरले पनि 77 जिल्लामा राख्दाखेरि करिब 50,000 सेना त्यसै पनि 77 जिल्लामा बाँडिए। तर एउटा सांसदले बिना अध्ययन अनुसन्धान सेनाको संख्या घटाउने प्रस्ताव गरेको भन्दै आलोचना भएपछि सांसद वाग्लेले सामाजिक सञ्जाल मार्फत नेपाली सेनाको गौरवशाली इतिहास छ भन्दै त्यसबारे थप स्पष्टीकरण दिनुभएको छ। उहाँले भन्नुभएको छ, हामी चौबाटोमा प्रोपगण्डा गर्दै हिँड्नेहरूको हल्लाका पछाडि दौडने होइन, बहालवाला सर्वोच्च अथोरिटी प्रधान सेनापतिज्यूसँगै छलफल गरेर जिम्मेवार कुरा गर्छौं। भ्रम फिजाउँदै राष्ट्रिय सेनालाई विवादमा तान्नेहरूको खराब नियतबाट सावधान रहनुहोला। सांसद वाग्लेले थप स्पष्टीकरण दिएपछि उहाँको यो प्रस्तावलाई लिएर धेरै आलोचना भएको छ। सेनाका पूर्व उच्च अधिकारीदेखि पूर्व रक्षा मन्त्री समेतले वाग्लेले बिना आधार र कसैको उक्साहटमा यस्तो प्रस्ताव ल्याएको टिप्पणी गरेका छन्। नेपाली सेनाका पूर्वरथी राजेन्द्र थापाले सामाजिक सञ्जाल मार्फत वाग्लेको प्रस्तावको आलोचना गर्नु भएको छ। उहाँले वाग्लेले सेना घटाएर प्रदेश बढाउन सदनमै आवाज उठाए पनि कुनै अनुसन्धान तथा सेना निर्धारण प्रक्रियाको एकाडेमिक अध्ययन प्रवेश नगरेको बताउनु भएको छ। उहाँले संसारको कुनै पनि सदनमा देशको सबैभन्दा संवेदनशील सेना घटाउने ठाडो प्रस्ताव नआउने बताउनु भएको छ। उहाँले प्रश्न गर्नु भएको छ, आफूलाई अर्थविदको विश्वविख्यात सम्झने वाग्लेबाट अचानक बच्चाले जस्तो बजेट छलफलमा राष्ट्रिय सुरक्षा शक्ति कटाउने प्रस्ताव किन आयो? उहाँले कुनै पनि देशलाई कति र कस्तो सेना राख्ने भन्ने कुरा
दलका नेता या विषयभन्दा फरकका व्यक्ति या अल्लारे फेसबुकेहरूले त्यसै बोल्नु घातक हुने बताउनु भएको छ। थापाले त सेनाको संख्या घटाउन नभई भारत र चीनको बीच नपिसिन भूगोल अनुसारको आधुनिक इक्विप तथा सम्पन्न विशेष फौज कमसेकम 2.5 लाख सदा तयारी अवस्थामा राखेर तथा सुरुमै प्रयोग गरिने रणनीति कायम गर्नुपर्ने सुझाव दिनुभएको छ। त्यस्तै पूर्व रक्षा मन्त्री ईश्वर पोखरेलले पनि सेना र राष्ट्रिय सुरक्षाका सम्बन्धमा जे जस्तो तरिकाले कुराहरू उठाइदैछ त्यो उचित नभएको बताउनु भएको छ। उहाँले नेपाली सेनासित गाँसिएका कतिपय कुराहरू छलफलका विषय हुन सक्ने भए पनि हाम्रो मुलुकको भूराजनीतिक संवेदनशीलता र शक्ति राष्ट्रहरूका बीच देखा पर्दै गएको तिक्त सम्बन्धहरूका कारण विकसित नयाँ खतराहरू सम्मुख योग संगठनको संवेदनशीलतालाई ख्याल गर्दै उपयुक्त समय स्थान तथा प्रक्रियाभित्र रहेर मात्र आवश्यक कुराहरू गर्न सकिने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, नेपाल राष्ट्रलाई नै क्रमशः कमजोर बनाउने रणनीतिक र आपराधिक खेल चलिरहेको अहिलेको अवस्थामा दरो राष्ट्रिय शक्ति निर्माण गर्नुपर्ने आवश्यकता टटकारो बनिरहेका बेला राज्यका अङ्गहरूलाई कमजोर बनाउने हिसाबले कुराहरू उठाउनुलाई अनुचित र हानिकारक सिवाय अरू मान्न सकिँदैन। ब्युरो रिपोर्ट, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। सेना कटौतीको प्रसङ्गपछि अब लागौँ स्वास्थ्य सम्बन्धी समाचार। चिकित्सा शास्त्र अध्ययन संस्थान महाराजगञ्जले देशमा आवश्यक स्वास्थ्य क्षेत्रको दक्ष जनशक्ति उत्पादनमा जोड दिएको छ। संस्थानको 51औं वार्षिक उत्सवका अवसरमा सोमबार आयोजित कार्यक्रममा पदाधिकारी एवं प्राध्यापकहरूले सन् 1972मा स्थापित महाराजगञ्ज क्याम्पसबाट उत्पादित जनशक्तिले मुलुकका अधिकांश अस्पताल मार्फत आम जनतालाई स्वास्थ्य सेवा प्रदान गरिरहेको उल्लेख गर्दै परिवर्तित सन्दर्भमा यसको दायरा वृद्धि गरी गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउनुपर्ने खाँचो औल्याए। सो अवसरमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले त्रिवी जस्तो देशकै सबैभन्दा ठुलो विश्वविद्यालयमा आवश्यक बजेट र जनशक्ति व्यवस्थाका लागि निरन्तर पहल गरे पनि सम्बोधन नभइदिँदा अनुसन्धान तथा कर्मचारीको वृत्ति विकाससँग सम्बन्धित कामकाज प्रभावित हुन पुगेको गुनासो गर्नुभयो। आफूलाई दिएको दायित्व मात्रै पुरा गरौँ, धेरैतिर पनि जानु पर्दैन, आफ्नो जे ड्युटी छ त्यति मात्रै पुरा गरौँ। कतिपय हाम्रा टिचिङ एक्टिभिटिजहरू अलिक शिथिल हुँदै गएका छन्, किनभने त्यसमा हो हाम्रो पनि दायित्व छ। हामीले जति जुन हिसाबमा सेवानिवृत्त भएर शिक्षक कर्मचारीहरू जानुभयो हामीले इन्टेक लिन सकेनौँ। किन सकेनौँ भन्दा कारण त्यही छ, हाम्रो हातमै छैन त्यो कुरा। आजको दिनमा चिकित्सा शास्त्र अध्ययन संस्थानकी डिन प्राध्यापक डाक्टर दिव्या सिंह शाहले 22 जना विद्यार्थी र 301 शैय्याबाट स्वदेशमा सुरु भएको शिक्षण अस्पताल आज देशभर विस्तार भएको उल्लेख गर्दै शिक्षण अस्पतालहरूमा गुणस्तरीय शिक्षासहित सर्वसाधारणको पहुँच दिलाउन पहल भइरहेको जानकारी गराउनु भएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले हुलाकी राजमार्ग अन्तर्गत निर्माण गर्दा गर्दै भाँचिएको कमला नदीस्थित पुलको स्थलगत अनुगमन गर्नुभएको छ। मन्त्री ज्वालाले हुलाकी राजमार्ग अन्तर्गत सिराहा र धनुषा जोड्ने कमला नदीको भाँचिएको पुलको स्थलगत अनुगमन गर्नुभएको हो। सिराहा र धनुषा जोड्ने कमला नदीको पुल भाँचिएपछि त्यहाँका स्थानीयहरूले 2 वर्षदेखि शास्ति भोगिरहेका छन्। पुल भाँचिएसँगै पूर्व पश्चिम राजमार्ग भएर आवतजावत गर्नुपर्दा कम समयमा पुगिने ठाउँमा पनि धेरै समय लाग्ने गरेको छ। मन्त्री ज्वालाले पुलको स्थलगत अनुगमन पश्चात छिटै पुल निर्माण गरी स्थायी समाधान खोज्ने निष्कर्षमा पुगेको जानकारी गराउनुभयो। उहाँले 1 वर्षभित्र सुचारू हुने इन्जिनियरले बताएकाले 1 वर्षभित्र पुल सञ्चालनमा ल्याउन सकिने अनुमान रहेको दावी गर्नुभयो। पूर्वी एउटा पिलर भाँसिएको छ, बीचमा पनि केही भाग चाहिँ धसिएको छ। त्यसलाई चाहिँ हामीले आज अवलोकन गऱ्यौँ, हेऱ्यौँ, निरीक्षण गऱ्यौँ। अब हामीले त्यो पूर्वतिरको जो हाम्रो चाहिँ पिलरहरू भाँसिएको ठाउँ हो त्यसको चाहिँ फाउन्डेसन बनिसकेको छ। छिटोभन्दा छिटो पिलर उठाउने, छिटोभन्दा छिटो स्ल्याब राख्ने र त्यो पुलको चाहिँ अरू मर्मत गर्नुपर्ने भागलाई पनि मर्मत गरेर छिटो यातायात सुचारू गर्नेतिर हामी लाग्छौँ। टेन्टेटिभ 1 वर्षभित्र चाहिँ त्यो सुचारू होला भन्ने चाहिँ अनुमान छ प्राविधिक।
स्थलगत अनुगमनमा सो क्षेत्रका स्थानीयवासीहरूले सरकारले हुलाकी राजमार्ग अन्तर्गत सिराहा र धनुषा जोड्ने कमला पुल निर्माणमा तत्काल बाटो खोल्न माग गरेका छन्। उनीहरूले ठेक्का पाएको कम्पनीले समयमा नै काम नगरेकाले पुल निर्माणमा ढिलाइ भएको भन्दै मन्त्रीलाई गुनासो समेत गरेका थिए। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। काठमाडौँ महानगरपालिकाले सवारी साधन पार्किङ शुल्क पनि निर्धारण गरेको छ। महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले 2 पाङ्ग्रे सवारी साधनको प्रति घण्टा 25 रुपैयाँ र 4 पाङ्ग्रे सवारी साधनको प्रति घण्टा 75 रुपैयाँ पार्किङ शुल्क निर्धारण गरिएको जानकारी दिनुभयो। आम सेवाग्राहीको गुनासो सुनवाई गर्न र सवारी साधनको पार्किङ शुल्कमा एकरूपता ल्याउन सो शुल्क निर्धारण गर्नुपरेको महानगरले जनाएको छ। जस अनुसार काठमाडौँ महानगरपालिकाभित्र 2 पाङ्ग्रे सवारी साधनले आधा घण्टाको पार्किङ शुल्क भने 15 रुपैयाँ मात्र तिर्नुपर्ने हुन्छ। 1 घण्टाको 25 रुपैयाँ र 1 घण्टाभन्दा बढी थप हुँदै गयो भने हरेक 15 मिनटमा 5-5 रुपैयाँ शुल्क थप गर्ने व्यवस्था गरिएको पनि उपमेयर डङ्गोलले बताउनुभयो। उहाँका अनुसार 4 पाङ्ग्रे सवारी साधनले भने आधा घण्टाका लागि 40 रुपैयाँ पार्किङ शुल्क तिर्नुपर्ने हुन्छ। 1 घण्टाका लागि 75 रुपैयाँ तिर्नुपर्ने हुन्छ। त्योभन्दा बढी समय थप भए हरेक 15 मिनटमा 15 रुपैयाँ थप हुँदै जाने पनि महानगरपालिकाले जनाएको छ। त्यसै गरी महानगरपालिकाले आफ्नो मातहतभित्रका सामुदायिक विद्यालयका शिक्षकहरूलाई मासिक रूपमै तलब उपलब्ध गराउने व्यवस्था पनि गरेको छ। स्रोत भर्ना कोष मार्फत सामुदायिक विद्यालयका शिक्षकहरूलाई मासिक रूपमा नै तलब खुवाउने व्यवस्था गरेको हो। सामुदायिक विद्यालयका शिक्षकहरूले त्रैमासिक रूपमा तलब पाउने व्यवस्था सङ्घीय सरकारले गरेको छ। गत आर्थिक वर्षमा घर जग्गा कारोबार कम हुँदा 17 अर्ब रुपैयाँले राजस्व घटेको छ। आइतबारबाट सकेको आर्थिक वर्षमा सरकारले करिब 41 अर्ब रुपैयाँ राजस्व सङ्कलन गरेको हो। आर्थिक वर्ष 78-79मा सरकारले 58 अर्ब 34 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको थियो, जसमा सेवा कर बापत 35 अर्ब 22 करोड, सेवा शुल्क बापत 2 अर्ब, पुँजीगत लाभ कर 15 अर्ब 52 करोड रुपैयाँ सङ्कलन गरेको थियो। गत साउनदेखि असार मसान्तसम्म 41 अर्ब रुपैयाँ राजस्व सङ्कलन भएको छ। अघिल्लो वर्ष बागमती प्रदेशका मालपोत तथा नापी कार्यालयबाट सङ्कलन गरेको राजस्वभन्दा 7 अर्ब रुपैयाँले मात्रै बढी देशभरबाट उठेको छ। गत आर्थिक वर्षमा विभागले कोशी प्रदेशबाट 5 अर्ब 55 करोड, मधेसबाट 6 अर्ब 46 करोड, बागमतीबाट 34 अर्ब 79 करोड, गण्डकीबाट 3 अर्ब 79 करोड, लुम्बिनीबाट 5 अर्ब 16 करोड, कर्णाली प्रदेशबाट 50 करोड र सुदूरपश्चिमबाट 1 अर्ब 86 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको थियो। करिब 2 दशकपछि नेपाल आयल निगमले आफ्नो डिजेल भण्डारण क्षमता विस्तार गरेको छ। सोमबार पोखरामा 10,000 किलोलिटर क्षमताको डिजेल भण्डारण गृह उद्घाटन भएको हो। सरकारको 3 महिनालाई पुग्ने इन्धन भण्डारण क्षमता विस्तार गर्ने नीतिअनुसार निगमले 3 वर्ष अघिदेखि यो भण्डारण गृह निर्माणको काम सुरु गरेको थियो। करिब 1 अर्ब रुपैयाँको लागतमा यो भण्डारण गृहको निर्माण भएको हो। उद्घाटन भएको यो भण्डारण गृह निर्माणका लागि 89 करोड लागतमा 50 लाख लिटरका 2वटा डिजेलका ट्याङ्की समेत तयार गरिएको छ। यसका अलावा फायर फाइटिङका लागि 24 लाख लिटरको पानी भण्डारण ट्याङ्की पनि निर्माण भएको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। उत्तर पूर्वी चीनमा द्रुत मार्गमा 8वटा मोटर ठोक्किँदा 8 जनाको मृत्यु भएको छ। गान्सु प्रान्तस्थित द्रुत मार्गमा सोमबार 5वटा मोटर कार र 3वटा ट्रक एक आपसमा ठोक्किँदा 8 जनाको मृत्यु भएको छ भने 5 जना गम्भीर घाइते भएका छन्। झाङ्गे सहरको सान्दान काउन्टीमा बिहान 11 बजे भएको उक्त दुर्घटनामा सबै 8 जनाको घटनास्थलमा नै मृत्यु भएको प्रान्तीय आपतकालीन कार्यालयले जनाएको छ। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको, सहकर्मी राजेश शर्माको साथमा। धन्यवाद सन्तोषजी। दर्शकबिन अब सुरु गरौँ आजका खेलकुद न्युजहरू।
नेपाल एसएसी इमर्जिङ टिप्स एसिया कपमा भारत एसँग पराजित हुँदै प्रतियोगिताको सम्मो चरणबाट बाहिरिएको छ। श्रीलङ्काको आर प्रेमदास र रङ्गशालामा भएको खेलमा नेपाललाई 9 विकेटले पराजित गर्दै भारत सेमिफाइनलमा प्रवेश गरेको हो। सोमबार भएको अर्को खेलमा ओमानलाई पराजित गर्दै पाकिस्तान पनि सेमिफाइनलमा प्रवेश गरेको छ। नेपालले दिएको 168 रनको लक्ष्य भारतीयले 22.1 ओभरमा 1 विकेट गुमाएर पुरा गर्यो। नेपालले सम्मो चरणको अन्तिम खेलमा बुधबार युएईसँग खेल्नेछ। यस प्रतियोगितामा 6 टोली सहभागी रहेका छन्। सहभागी टोलीहरूलाई 2 समूहमा विभाजन गरिएको छ। हरेक समूहमा शीर्ष 2 टोली सेमिफाइनलका लागि छानिनेछन्। सेमिफाइनल खेल 21 जुलाईमा हुनेछ। सेमिफाइनलका 2 विजेता उपाधिका लागि भिड्नेछन्। फाइनल खेल 23 जुलाईमा रहेको छ। नेपाली राष्ट्रिय महिला फुटबल टोलीले बङ्गलादेशमा भएको 2 मैत्रीपूर्ण खेलको ट्रफी आफ्नो पक्षमा पारेको छ। घरेलु टिमलाई दोस्रो मैत्रीपूर्ण खेलमा ट्राई ब्रेकरमा 4-2 ले पराजित गर्दै जित निकालेको हो। एक रिपोर्ट। नेपाली महिला फुटबल टोली बङ्गलादेशसँगको मैत्रीपूर्ण फुटबल सिरिज जितेर सोमबार स्वदेश फर्किएको छ। 19औं एसियाडको तयारी स्वरूप नेपालले महिला फुटबलमा दक्षिण एसियाको बलियो टोली बङ्गलादेशसँग 2वटा मैत्रीपूर्ण खेल खेलेको थियो। उक्त भ्रमणमा नेपालले पहिलो खेलमा 1-1 बराबरीको नतिजाको सामना गर्दै दोस्रो खेल टाई ब्रेकर मार्फत 4-2 गोल अन्तरले जित्दै सिरिजको ट्रफी उचाल्यो। नेपाली महिला फुटबल टोलीका प्रशिक्षक अनन्तराज थापाले साफको च्याम्पियन टोली विरुद्ध आफ्नो टोलीले गरेको जुझारु प्रदर्शनले आगामी खेलमा नेपाली खेलाडीको आत्मबल बढाउने विश्वास व्यक्त गरे। तुलनात्मक रूपमा नेपाली टोलीमा धेरै पक्षीय सुधार आएको प्रशिक्षक थापाले बताए। पोजिटिभ रिजल्ट हो किनभने साफमा अब बङ्गलादेश भन्ने करेन्टली अहिले साफको च्याम्पियन टिम हो त्यो बङ्गलादेश। उनीहरूको होम ग्राउन्डमा भनेको त्यहाँ अलिकति एकदमै गर्मी थियो। त्यसका बावजुद पनि जुन किसिमले चाहिँ हाम्रो महिला टिमले प्रदर्शन गर्यो त्यसमा चाहिँ हामीले सराहना नै गर्छौँ। फेरि यहाँको कन्डिसन अलिकति फरक कन्डिसन थियो। उनीहरू चाहिँ मैले बुझ्दाखेरि चाहिँ मोर देन 1.5 महिनाभन्दा बढी उनीहरूले क्लोज क्याम्पस ट्रेनिङ गरेर चाहिँ तयारी गरेका थियो भने हामीले जम्मा 3 दिन चाहिँ हामीले ट्रेनिङ गर्ने अवसर पाएको थियो। अलिकति धेरै प्रब्लमहरू थियो यहाँनिर। त्यसका बावजुद पनि जुन किसिमको प्रदर्शन हामीले गऱ्यौँ त्यो जुझारु प्रदर्शन गरेर चाहिँ जुन जित्न सफल भयो। यसले चाहिँ आउँदो दिनमा चाहिँ समग्रमा सम्पूर्ण टिमको चाहिँ हौसला अलिकति बुलन्द गर्छ जस्तो लाग्छ। नेपाली महिला फुटबल टोलीकी कप्तान एन्जिला तोम्बाम्पो सुब्बाले एसियन गेम्समा बङ्गलादेशभन्दा कठिन प्रतिद्वन्दीहरू सामना गर्नुपर्ने भएकाले टोलीमा धेरै सुधार गर्नुपर्ने आवश्यकता रहेको बताए। अझै पनि हामीले हरेक कुराहरू अझै पनि सुधार्दै चाहिँ देख्छौँ। हरेक अब जस्तै टिम स्पिरिटको कुरामा हुन्छ, अब एउटा टिमवर्कको कुरामा, एउटा फिटनेसको कुरामा, एउटा टिम कम्बिनेसनको कुरामा, हरेक कुरामा चाहिँ हामीले चाहिँ एकदमै त्यो हार्डवर्क चाहिँ गर्नुपर्ने चाहिँ मैले देखेको छु। किनभने एसियन गेममा त यो बङ्गलादेशभन्दा चाहिँ एकदमै कम्पिटेटिभ टिम नै आउँछ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अझै चाहिँ हार्डवर्क चाहिँ गर्नुपर्ने चाहिँ मैले देखेको छु। नेपाली टोलीकी भरपर्दी स्ट्राइकर सावित्री भण्डारीले पछिल्लो साफमा भएका गल्तीहरू कम गर्दै बङ्गलादेश विरुद्ध जित सम्भव भएको बताउनुभयो। उनले एसियन गेम्स खेल्न पाउनु नै आफूहरूका लागि ठुलो अवसर भएकोले यो प्रतिस्पर्धाले गर्दा नेपालको वास्तविक खेलस्तर कस्तो रहेछ भन्ने प्रमाणित गर्ने धारणा राखिन्। एसियन गेम भनेको हाम्रो लागि खेल्न पाउनु नै सौभाग्यको कुरा एक। र दोस्रो कुरा रह्यो अब एसियनमा जति पनि हाम्रो चाहिँ टप ऱ्याङ्किङका टिमहरू हुनुहुन्छ उहाँहरूसँग नै प्रतिस्पर्धा गरेर भोलिको दिनमा चाहिँ हाम्रो लेभल चाहिँ हाम्रो नेपाली महिला फुटबलको स्तर कहाँ रहेछ भन्नलाई चाहिँ हामी छुटाउन सकिन्छ। हाम्रो लेभल चाहिँ कहाँ छ र कति इम्प्रुभमेन्ट गर्नुपर्ने रहेछ भोलिको दिनमा चाहिँ हामी कसरी जाने भन्ने एउटा चाहिँ प्लानिङ चाहिँ यो एसियन गेम पछाडि चाहिँ एउटा चाहिँ प्लानिङ चाहिँ आउला पक्नुपर्छ। नेपाली टोलीकी स्ट्राइकर सावित्रीले पुरुष टिमको जस्तै युथ र सिनियर लेभलको लिग गरे महिला फुटबलको भविष्य राम्रो रहेको संकेत गरिन्। धन्यवाद राजेशजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। 11 महिनापछि मङ्गलबार बस्न लागेको काङ्ग्रेस केन्द्रीय समिति बैठकका लागि 10 एजेन्डा तय। नक्कली शरणार्थी प्रकरण सहितका विषयमा छलफल गर्न सभापति देउवा तयार। रासपाका सांसद वाग्लेले सेनाको संख्या घटाउने अभिव्यक्ति दिएपछि चौतर्फी विरोध। प्रस्ताव विदेशीको उक्साहटमा आएको टिप्पणी। सत्ताका लागि परराष्ट्र नीतिमै सन्तुलन गुमाउने काममा सरकार संलग्न भएको एमाले उपमहासचिव ग्यावालीको आरोप। नेपालको हितलाई ख्याल गर्न काङ्ग्रेस र माओवादीको सुझाव।
संसदमा रासोपाको अपरिपक्वता छत्ताछुल्ल, एमाले जे गर्यो त्यसैमा सांसदहरूले ताली बजाउने गरेको भन्दै आलोचना। जनताले साथ दिए राजा र हिन्दू राष्ट्र स्थापना सम्भव भएको राप्रपाका अध्यक्ष लिङ्गदेनको जिकिर, हिन्दू राष्ट्र अभियान निरन्तर सञ्चालन गर्ने घोषणा। चीनमा द्रुत मार्गमा 8वटा मोटर ठोकिँदा 8 जनाको मृत्यु, 5 जना गम्भीर घाइते। र एसिसी इमर्जिङ टिम्स एसिया कपमा नेपाल भारतसँग 9 विकेटले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।